आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आशामान सङ्घजी। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? अनि यो अहिले पशुपति क्षेत्र विकास कोष र पुरातत्व विभागले तपाईहरुलाई अटेर गरेको हो पछिल्लोचोटि? होइन, अटेर गरे भन्न मिल्दैन। उहाँहरूले छलफलको लागि बोलाउनु भएको छ। पशुपति क्षेत्र विकास कोष नभइकन यो चाहिँ पशुपति क्षेत्र विकास कोषको गृह योजना पुनर्लेखन समिति भन्ने जुन बनेको छ, पुरातत्व विभागको प्रमुख चाहिँ त्यो समितिको सहसंयोजक हुनुहुँदो रहेछ। त्यही भएर उहाँले चाहिँ पुरातत्व विभागको लेटर प्याड प्रयोग गरेर चाहिँ पुरातत्व विभागमा नै चाहिँ छलफलको लागि बोलाउनु भएको। जस्तो पशुपति क्षेत्र विकास कोषकै कर्मचारी आएर पत्र बुझाइयो भन्ने कुरा छ होइन? अनि जसरी सरोकार पक्षको त समितिसँगै सरोकार हुनुपर्ने, यो के तपाईहरुलाई फुट गर्न खोजेको भन्ने कुरा पनि छ नि त? होइन, कसैले फुटाएर हामी कहाँ फुट्छौँ र? हामी फुट्ने विषय पनि होइन यो सरकार। उहाँहरूले जुनसुकै खेल खेल्नुहोस् न, त्यो खेलसँग हामीलाई मतलब छैन। हामी इन्ट्याक्ट एक ठाउँमा छौँ, त्यो हाम्रो साथ सबैजनाको सँगै छँदैछौँ। त्यसमा उहाँहरूले फुट डाल्न खोजेर फुट्ने विषय होइन। जस्तो हिजो तपाईँहरूको बैठक पनि बसेको थियो यस विषयलाई भन्ने कुरा आएको छ होइन? के भयो हिजोको बैठक, केही बताउन मिल्छ? होइन, हिजोको हाम्रो बैठकमा कसलाई बोलाएको छ, अब यो पर्सनल बोलाएको भन्ने कुराहरू पनि सुन्न आयो। त्यही कसलाई बोलाएको र भोलिको दिनमा के कसरी जाने भन्ने विषयमा नै केन्द्रित हो हिजोको हाम्रो बैठक चाहिँ। अब त्यो उहाँहरूले जसरी व्यक्तिगत रूपमा बोलाएर छलफल गर्न चाहनु भएको छ, त्यसलाई नकारात्मक रूपमा त हेर्न मिल्दैन। तर सङ्घर्ष समिति गठन भइसके पछाडि, सङ्घर्ष समितिसँग छलफल अगाडि बढिसके पछाडि सङ्घर्ष समितिलाई नै मान्यता दिएर उसँगै वार्ता गरेको भए अझ राम्रो हुन्थ्यो। ठिकै छ, यसमा पनि केही अन्यथा लिनुपर्ने छैन। सबैसँग चाहिँ बसेर छलफल गर्न चाहेको जस्तो देखेँ। त्यो के हो हामी पनि बुझ्दैछौँ। तपाईँहरू भोलि पनि 11 बजे जो पत्र आएकाहरूलाई तपाईँहरूले भेला बोलाउनु भएको छ क्यारे, भनेपछि एकमुष्ट रूपमै जानुहुन्छ तपाईँहरू? पक्कै पनि यो हाम्रो व्यक्तिगत कामको लागि जाने होइन, यो सामूहिक हो। यो प्राचीन बस्तीको कुरा छ, यहाँको धर्म संस्कृति सम्पदाको कुरा छ। यो विषयमा यो छुट्टै पशुपति क्षेत्र विकास कोषले आफ्नो कर्मचारी रकमी सबैलाई पत्र पठाएर चाहिँ उहाँहरूले स्थानीय भनेर देखाउन खोजिएको जस्तो भान भएको छ। त्यही कारणले गर्दाखेरि हामी उहाँहरूसँग पनि बसेर सत्य तथ्य कुरा के हो त्यो कुराहरू चाहिँ बुझेर हाम्रो कुरा के हुन्छ भोलि त्यहाँ एउटै धारणा बनाएर जानको लागि नै हामीले 11 बजे सन्ध्या पुस्तकालयको प्राङ्गणमा सबैजना जसलाई पत्र आएको छ उहाँहरूलाई उपस्थित हुनलाई अनुरोध गरेको। भनेपछि त्यो पत्र आएको काठमाडौँ महानगरपालिका 8 मात्र नभएर सरोकार जो हुनुहुन्छ उहाँहरूले पनि आएर त्यो पत्र आएकाहरू आइदिनुहोस् भन्ने आग्रह हो? पक्कै पनि त्यो आएर उहाँहरूको आफ्नो धारणा, हाम्रो धारणा के कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामीले त्यो एउटा धारणा तय गर्नको लागि चाहिँ हामीले त्यो भोलि सबैलाई बोलाएको हो। जस्तो पशुपति क्षेत्र विकास कोषले जस्तो पुरातत्व विभागमै चाहिँ पुरातत्व विभागको महानिर्देशकको अध्यक्षतामा उपसमिति बन्यो भन्ने यहाँको कुरो आयो होइन? तपाईँ र कृष्णमानजी दुईजना संयोजकहरू चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नको लागि समिति निर्णय गरेको हो नि होइन? पशुपति क्षेत्र विकास कोषले तपाईँहरूलाई व्यवस्था गरेको भन्ने कुरामा त अब लगभग सुरु भएको हो जस्तो लाग्छ नि? होइन, उहाँहरूले वास्ता त कहिले गरेको थियो र? उहाँहरूले वास्ता गरे अवस्थै होइन नि। हामीले पनि त पशुपति क्षेत्र विकास कोषलाई वास्ता गरिराखेको अवस्था छैन। पशुपति क्षेत्र विकास कोषले बनाएको यो वर्तमान उसले बनाएको भनेको तथाकथित गृह योजनालाई हामीले नमानिसके पछाडि हामीले त मन्त्रालयमा उहाँहरू भएको बैठकै बहिष्कार गरेर निस्केको। त्यही कारणले गर्दाखेरि बैठक अहिले गृह योजना स्थगित अवस्थामा र त्यो गृह योजनालाई चाहिँ पुनर्लेखन गर्ने भनेर चाहिँ अहिले जुन उपसमिति बनेको छ त्यो उपसमितिमा हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने कुरा हाम्रो मेन कुरा हो। हाम्रो सहभागिता जुन सङ्घर्ष समितिको तर्फबाट जनप्रतिनिधिहरूको तर्फबाट त्यहाँ सहभागिता जबसम्म हुँदैन हामी तबसम्म वार्ता गर्दैनौँ भन्ने कुरा हो। तपाईँहरू दुईटा संयोजकहरू जुन दुईटै पार्टीको प्रतिनिधित्व पनि छ, नेपाली काङ्ग्रेसको यहाँ अध्यक्ष पनि हुनुहुन्छ यस इकाइको होइन? त्यसै गरी नेकपाको ओली समूहका अध्यक्ष कृष्णमानजी पनि हुनुहुन्छ। तपाईँहरूलाई के समितिमा राखिसकेको अवस्था हो? होइन, हाम्रो समितिले निर्णय गरेको अवस्था हो। हामीले त्यही अनुसार मन्त्रालयमा चाहिँ पत्र पठाएका छौँ। हाम्रो समितिको तर्फबाट चाहिँ हामी दुईजनालाई चाहिँ प्रतिनिधित्व गराउने भन्ने निर्णय भएको जानकारी हामीले त्यहाँ दर्ता गराएका छौँ। उहाँहरूले निर्णय गरेर हामीलाई पठाएको अवस्था छैन। जस्तो पशुपति क्षेत्र विकास कोषले यतिखेर महाशिवरात्रिको क्रमलाई भनेर
आउने अब आजकै हप्ता भनौँ यो हप्तामा चाहिँ उहाँले एउटा बैठक आयोजना गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ होइन त्यो विषयमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ छैन त हामीलाई कुनै कुराको जानकारी गराएको छैन पशुपति क्षेत्र विकास कोषले स्थानीयलाई प्रायोरिटीमा राखेकै देखिँदैन यो सबै विषयहरूमा हामी यही कुराबाट त उहाँहरूको विरोधमा भनौँ हाम्रो असमझदारी बनिराखेको विषय अब यो पत्राचार गर्ला नगर्ला आफ्नो ठाउँमा छ पशु क्षेत्र विकास कोष स्थानीयसँग सहमति गरेर स्थानीयसँग मिलेर जान ऊ तयार छँदैछ भनेपछि ऊ कहीँबाट सञ्चालित जस्तो ढङ्गले उपस्थित हुन्छ होइन पक्कै पनि सरकारबाट नियुक्त भएर आउनेहरू सरकारबाटै सञ्चालित हुन्छ जो सरकार सत्तामा छ उसले नै सञ्चालन गर्ने विषय हो तर ऊ जसरी प्रस्तुत हुन्छ त्यो प्रस्तुतिकरण उसको राम्रो भएन जुन ठाउँको विकास गर्छु भनेर आउँछ त्यो ठाउँको विकासमा त्यहाँको सरकारवाला पक्ष त्यहाँको जसलाई त्यो वरपर बस्छन् उहाँहरूसँग सरसल्लाह बिना सरसल्लाह चाहिँ मन खुसी गरेर आफूले विकास गर्छु भन्ने चाहना राखेर आउँछ र यो देशको नेतृत्व पनि त्यसैलाई सहयोग गर्दै त्यही कुरालाई मान्दै पशु क्षेत्र विकास कोषको पदाधिकारीले जे भन्यो त्यो नै सत्य हो भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ त्यसैको कारणले गर्दाखेरि पशुपतिको यो दुर्दशा पशुपति जस्तो भइराखेको छैन हामी पशुपतिलाई पशुपति बनाउँ भनेर कराइराखेका छौँ उहाँहरू पशुपतिलाई खेल मैदान बनाइराख्नु भएको छ पशुपतिलाई खेल मैदान नबनाइयोस् भन्ने हाम्रो कुरा हो जस्तो तपाईँहरूसँग त धेरै व्यक्तित्वहरू हुनुहुन्छ होइन यो पछिल्लोचोटि जलरीको देखि लिएर आएर अहिले जलरीमा पशुपतिभित्रैका केही व्यक्तिहरूले जलरी भारतमा पनि छ सुनको जलरी भन्ने किसिमको प्रचारवादी पनि भएको छ सङ्घर्ष समितिले यसलाई चाहिँ कसरी लिइरहेछ वास्तवमा सङ्घर्ष समितिले पशुपतिको प्राचीन धार्मिक आफ्नो जात्रा पर्व धर्म संस्कृतिलाई मात्र मुख्य एजेन्डा बनाएर हामी आन्दोलनमा आएका थियौँ हाम्रो बस्ती बचाउनु पर्छ भन्ने उद्देश्य लिएर हामी आन्दोलनमा आएका थियौँ तर यही क्रममा पशुपतिमा हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन मैले त पूजा गर्न आउनु भएको भन्ने सुनेको थिएँ मैले पशुपति क्षेत्र विकास कोषको निर्णय पढ्दा उहाँ त अवलोकन र त्यहाँ के भइरहेछ हेर्न आएको भन्ने कुरा जस्तो कुरा सुनेको छु बुझेको छु भनेपछि पशुपतिको दर्शन त नाम रहेछ दर्शन नामको दर्शन भएर पशुपति क्षेत्रमा प्रधानमन्त्रीको आगमन हुँदै गर्दा प्रधानमन्त्रीले यो देश धर्मनिरपेक्ष भन्ने तर एउटा धर्मलाई 30 करोड रुपियाँ म चन्दा दिन्छु भन्ने यो के प्रधानमन्त्रीको निजी सम्पत्तिबाट दिँदै हुनुहुन्छ कि यो देशको राज्यको ढुकुटीबाट दिँदै हुनुहुन्छ यो देशमा कोभिड भएर उपचार नपाएर हजारौँ मान्छे मरिरहेको अवस्था छ तर हस्पिटल बनाउन सक्ने अवस्थामा उहाँहरू छैन हस्पिटल बनाइरहेको अवस्थामा उहाँहरू छैन आज पशुपतिनाथलाई जुन धार्मिक हिसाबले पनि पशुपतिनाथ भनेको खरानी खसेर बाघको छाला ओढेर नाकको माला लगाएर आफ्नो भक्तहरूलाई चाहिँ सम्पन्न बनाउने भगवान्लाई आज 108 किलो सुन 141 भन्ने हल्ला बाहिर थियो 108 किलो सुन चाहिँ राखेर त्यो सुनको जलरी बनाएर चाहिँ पशुपतिनाथलाई सम्भ्रान्त बनाउन खोज्ने पशुपतिनाथलाई भद्दा देखाउन खोज्ने यो जुन गरिरहेछ यसको घोर भर्त्सना गर्न चाहन्छु र सङ्घर्ष समितिको तर्फबाट भन्दा पनि मेरो व्यक्तिगत तर्फबाट भन्दैछु कि यो अहिले तपाईँको यो बेमौसमी बाजा जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ यो अहिले यो बेला होइन यो देशमा पशुपतिनाथलाई सुनको जलरी लगाउने बेला होइन यो आवश्यक होइन यो धर्ममाथि खेल्ने जुन काम गरिएको छ जुन चुनाव घोषणा गरिसकेको सरकार छ त्यो सरकारले यो धर्मलाई प्रभाव पर्ने गरी एउटा समुदायलाई प्रभाव पर्ने गरी राज्यको ढुकुटी यसरी आफ्नो मन खुसीले प्रयोग गर्न पाइँदैन भन्ने लाग्छ जस्तो यो कुरा गरिरहँदा तर पशुपति क्षेत्र विकास कोष सुनको विषयमा अझ अगाडि बढिसक्यो भन्ने कुरा पनि छ नि त्यो सुन्नमा आएको छ सुनको विषयमा किन नआउने जहाँ पैसा हुन्छ त्यहाँ पशुपति क्षेत्र विकास कोषले तुरुन्त काम गर्छ भन्ने कुरा त प्रमाणितै छ जहाँ पैसा हुन्छ जहाँ आर्थिक लेनदेन हुन्छ जहाँ आर्थिक खेल्न पाउँछ त्यहाँ पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू पशुपति क्षेत्रका पदाधिकारीहरू जतिखेर पनि अगाडि नै हुन्छ एग्रेसिभली अगाडि लागेका हुन्छ जस्तो यही बिचमा चाहिँ तपाईँहरूको सङ्घर्ष समिति जुन छ पशुपतिनाथको धर्म संस्कृति संस्कार यहाँको प्राचीन बस्ती रको संरक्षण सम्वर्धन गर्नको लागि जुन समिति बनेको छ त्यसको पदाधिकारी बिचमा नि मनमुटाप आयो सचिवले राजीनामा दिनुभयो भन्ने कुराहरू पनि बजारमा आएको छ नि के हो संयोजकज्यू होइन सचिवज्यूले आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँले धार्मिक सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गर्नुपर्ने भएको कारणले गर्दाखेरि सङ्घर्ष समितिबाट चाहिँ उहाँले छोडेर जानुभएको हो तर सङ्घर्ष समितिबाट झगडा गरेर सङ्घर्ष समितिमा आफ्नो विमति राखेर यो सङ्घर्ष समितिसँग चाहिँ मनमुटाप भएर बाहिर गयो भन्ने कुरा चाहिँ मिथ्या कुरा हो
भनेपछि सचिवज्यू मात्र अलग हुनुभएको? सचिवज्यू आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि मात्र उहाँले अलग बस्नु भएको, तर सङ्घर्ष समितिमा उहाँको सहानुभूति, उहाँको समर्थन अझै पनि निरन्तर छ। भनेपछि एकतामा कुनै आँच पुग्दैन? पुग्दैन, पुग्नु पनि हुँदैन। हामीलाई फुटाउनलाई जुन जुन प्रयास गरिएको छ, प्रयास नभएको होइन, प्रयास भएको छ, त्यो प्रयासलाई हामी निस्तेज पार्दै अगाडि बढ्छौँ। भनेपछि पशुपति क्षेत्रको समष्टिगत रूपमा विकास निर्माणको कुरा पनि सङ्घर्ष समितिले अवलोकन गरिरहेको छ। पक्कै पनि गर्नु पनि पर्छ। जसरी पशुपति क्षेत्र विकास कोषले एकपछि अर्को गर्दै विभिन्न किसिमका विकास निर्माणलाई त तीव्रता दिएको भन्ने कुरा पनि त छ नि, सङ्घर्ष समितिले कसरी मूल्याङ्कन गर्दैछ? अब विकास निर्माण भनेको यो अब भवन बनाउनेलाई नै विकास भन्ने हो भने त हाम्रो भन्नु केही पनि छैन होइन। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको जुन मौलिकता, जुन यसको प्राचीनता, यो प्राचीनता मौलिकता जुन पशुपति क्षेत्र विकास कोषको दायरा भनेको मलाई जहाँसम्म लाग्छ भने पशुपति क्षेत्र विकास कोषले बाहिरी भौतिक मात्र हेर्नुपर्ने जस्तो लाग्छ, तर त्यहाँको कर्मचारीहरूले, त्यहाँको प्रशासनले विधि, पूजा विधिदेखि लिएर सबै कुरामा उहाँहरूले हस्तक्षेप गरेको देखिन्छ। विकास निर्माण भनेको भवन निर्माण मात्र होइन, यो जुन विधि मिच्ने काम गरिरहेको छ। जस्तो अलिकति एउटा कुरा यहाँहरूलाई पनि कतिको अनुभव छ होइन, यहाँहरूले प्राचीन बस्तीका कुरा उठाउनु भएको छ, धर्म संस्कृतिको कुरा गर्नुभएको छ, यहाँका आचरणका कुरा गर्नुभएको छ, यहाँका सुधारका कुराहरू गरिरहनु भएको छ। यो सङ्घर्ष समिति निश्चय नै पशुपतिको यसको आफ्नो मौलिकता जोगाउनुपर्छ भन्ने अभियानमा जुटेको छ। तर यो बिचमा अहिले गङ्गा आरती यहाँहरू पनि थाहा पाउनु भएको छ नि होइन, तर गङ्गा आरतीमा त अहिले एक किसिमको विकृति विसङ्गति देख्न सक्नुहुन्छ नि, तपाईँहरू त्यसमा किन खबरदारी गर्नु? स्थानीय पनि त हुनुहुन्छ नि तपाईँहरू। अब गङ्गा आरतीको विषयमा मैले त्यति धेरै यसको धेरै जानकार पनि होइन होइन। आस्था, भगवान्लाई आस्था गरेर पूजा गर्ने कुरा, आरती गर्ने कुरा, त्यसमा कुनै नकारात्मक कुरा छ जस्तो लाग्दैन। तर त्यही बहानामा जोसुकैले पनि आर्थिक चलखेल गर्छ भने त्यो पक्कै पनि गलत होइन। आर्थिक मात्र त एकातिर आर्थिक त भोलि अनुसन्धानको पाटो बन्ला, तर यहाँनिर सबैभन्दा ठुलो समस्याको रूपमा त्यहाँ अहिले तपाईँले हेर्नुभयो भने भ्यालेन्टाइन डे दैनिक देख्नुहुन्छ क्या, त्यो विकृति हो नि। त्यो विकृतिमा तपाईँहरू किन खबरदारी गर्नुहुन्न? यो खबरदारी त हामीले भन्दा पनि प्रशासनले हेर्नुपर्छ। तपाईँहरूको पनि दायित्व होला नि होइन, कम्तीमा यसको प्राचीनता जोगाउने भनेको त तपाईँहरूको हो नि। तपाईँ साँझ त्यहाँ जानुभयो भने अब पशुपति क्षेत्रको गङ्गा आरती नभएर अब लभ इन पार्क इन आरती भन्ने परिस्थिति बन्दैछ होइन, त्यसमा तपाईँहरूको पनि दायित्व रहन्छ नि होइन र? पक्कै पनि हामीले यस्तो छ भने, यस्तो रहेछ भने हामी पक्कै पनि हेर्छौँ। यसलाई यो विकृति हुन नदिन हाम्रो संस्थाले हामीले सकेको प्रयास गर्छौँ। भनेपछि तपाईँ स्थानीय रूपमा हिजोदेखि क्लबहरूमा पनि आबद्ध हुनुहुन्छ, युवाहरूको एउटा ढुकढुकी पनि हुनुहुन्छ भनेपछि आशामानजी अब आशा गरौँ त्यो विकृति रोक्न तपाईँहरूको पहल हुन्छ? हुन्छ, हामी मेहनत गर्छौँ। आजैबाट गर्नुहुन्छ? पक्कै पनि हामी हेर्छौँ। किनभने हामीसँग धेरै कुराहरू, हिजो मात्र बीबीसीको एउटा अनलाइन स्पोर्टिङमा के आयो भने नेपालको पशुपतिनाथमा बेलुकाको आरतीमा यस्तो देखिन्छ भन्ने केही दृश्यहरू, फोटोहरू, फुटेजहरू देखिन आएको छ। यसले हामीलाई झस्काउँदैन र? पक्कै पनि। त्यस कारणले गर्दा पशुपतिको प्राचीनता भनेको यस्ता विकृति रोक्नु पनि होइन र? पक्कै पनि हो। भनेपछि हाम्रो संयोजकबाट यो आशा गर्न सकिन्छ? पक्कै पनि हामी स्थानीयबाट चाहिँ यस्तो विकृति हुँदैन, भएको पनि छैन। हजुर, जो बाहिरबाट आउनुहुन्छ यहाँ धार्मिक आस्थाको लागि भनेर यहाँ आउनुहुन्छ, उहाँहरूले आफ्नो अब धर्मको नाममा यहाँ आएर थोरै घरि रमाइलो गर्ने, सँगै बस्ने कुरालाई हामी नकारात्मकै लिनु पनि हुँदैन। सँगै आउँदै सँगै बस्दै गर्दा नकारात्मक भयो भन्ने कुरा पनि होइन। आराध्यदेव भगवान् पशुपतिनाथमा सबैतिरबाट सबैजना मान्छे आउनुपर्छ, तर कसैले यदि विकृति गर्नै खोजिएको छ भने त्यसको हामी पनि निरीक्षण गर्छौँ र सम्बन्धित निकायले पनि गर्ला। तर सँगै बस्यो भन्दैमा, सँगै फोटो खिच्यो भन्दैमा त्यसलाई विकृति नै हो भन्नु भने आपत्तिजनक अवस्थामा देखिएन भने त्यसलाई सामान्य रूपमा लिनुपर्छ। तर आरतीको एउटा एकदम चाहिँ अत्युक्ति होला हो, 21औं शताब्दीमा यो कुरा मान्न पनि सकिँदैन। तथापि के हो भने यतिखेर आरती कति बजेसम्म गर्ने भन्ने कुराले पनि समय निर्धारण गर्दा ठिक हुन्छ कि? आरती बेलुका 8 बजेसम्म गरेपछि समयले पनि कति ठाउँमा भूमिका खेल्छ कि? त्यो पशुपति क्षेत्र विकास कोषले आजको दिनसम्म मन्दिरलाई कति बजेसम्म खोल्ने भन्ने एउटा दायरा बनाएर मन्दिर खोलिराखेको छ भने आरतीलाई पनि कति बजेसम्म दिने भन्ने कुरा उसले निर्धारण गर्नुपर्ने विषय हो। हजुर हजुर, पक्कै पनि यो आरतीको समय साँझको समयमा हुने भएको कारणले गर्दाखेरि यहाँ आउने भक्तजनहरूको सुरक्षाको हिसाबले पनि त्यो समयमा सिद्ध्याएर त्यसको सुरक्षा व्यवस्था पनि मिलाउनुपर्छ जस्तो मलाई लाग्छ।
भोलि तपाईँहरूको जुन बैठक बस्दैछ पुरातत्व विभागमा पनि यहाँहरूको फेरि हिजै भोलि 2 बजेकै कार्यक्रम छ क्यारे। तपाईँहरूको यसले नयाँ ठोस नीति ठोस आओस्, तपाईँहरूको एकता सुदृढ गर्दै पशुपति क्षेत्र बचाउने तपाईँको अभियानमा मूर्त रूप हुन सकोस्। यति भन्दै हामीलाई यस्तो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। संयोजकलाई विशेष धन्यवाद। धन्यवाद। तपाईँले अब हाम्रो आफ्नो कुरा राख्ने अवसर जुन दिनुभयो त्यसको लागि तपाईँको यो अनलाइन टेलिभिजन लगायत यो तपाईँहरूको टिमलाई धन्यवाद दिँदै म फेरि पनि एकचोटि हाम्रो यो वडा नम्बर 7, 8, 9मा रहनुभएको र जसले यो भोलिको लागि पत्र प्राप्त गर्नुभएको छ उहाँहरू सबैलाई सन्ध्या पुस्तकालयको प्राङ्गणमा भोलि 11 बजे उपस्थित भएर हाम्रो एउटै धारणा बनाएर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दै सबैलाई उपस्थितिको लागि फेरि अनुरोध गर्दै तपाईँलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, उहाँले भने जस्तै भोलि काठमाडौँको जय बागेश्वरी स्थित रहेको सन्ध्या पुस्तकालयमा बिहान 11 बजे जो पशुपति क्षेत्र विकास कोषद्वारा ल्याइएको उहाँहरूकै भाषामा भन्दा तथाकथित गुरु योजना जसका विरुद्धमा उहाँहरू सङ्घर्षमा हुनुहुन्छ, त्यो सङ्घर्षको दौरानमा पुरातत्व विभागले भोलिका लागि काटिएको पत्र प्राप्त गर्नुभएका व्यक्तिहरूलाई 11 बजे उपस्थित भएर दिउँसो 2 बजेको बैठकमा एउटै जनधारणा बनाएर जाने उहाँहरूको जुन रमक छ त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहोस् भन्नको लागि पनि हिन्दू टिभी परिवार हार्दिक अनुरोध गर्दछ। धन्यवाद।